हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। अनि अहिले चाहिँ म र आप्पा जान आँटेको भुटान, बाइक लगेर, बाइक स्कुटी लगेर के भन्छ, तर पर्सि दिन्छ कि दिँदैन त्योहरू चाहिँ के पनि थाहा छैन। त्यहीँ गएर अब हेर्नुपर्छ के हुन्छ। सो अब एकैचोटि बाटोमा भेटौँ। सो म र आप्पा चाहिँ निस्किँदैछु अहिले भुटानपट्टि। आप्पा चाहिँ अगाडि स्कुटी हुनुहुन्छ, हामी चाहिँ एउटा बाइकमा जानु भनेर सोचेको थियो। तर फेरि के भन्छ, र एउटा बाइकमा दुईजना मान्छे निस्किँदैन, एलाउ गर्दैन रहेछ। सो त्यो भएर स्कुटी नै लगेर गएको। अहिले चाहिँ बज्नु साह्रो नहो, हामी चाहिँ भेटौँ निस्केको। हिजो जानु न, सो विदाउन ट्राफिकसँग ट्राफिकहरू चाहिँ जाम भन्नु मान्छेहरू भयो सबै विदाउन सक्यो। सो त्यो लागि अलिकति छिटो निस्केको। एउटै ट्राफिक रहेछ, ढिलो मलाई सक्दियो भनेको त। अब हामी चाहिँ पुग्यो गेट, अब हेरौँ कहाँबाट के गर्दा कसरी सिर्ने रहेछ, सिर्नु दिनु रहेछ भुटान गेटमा एउटा बाइकलाई चाहिँ। अगाडि हो बाइक यता छ, स्कुटी यता छ, हेरौँ अब यतानिर गएर गर्नुपर्ने रहेछ, के गर्नुपर्ने हो। होस् काटेर लाइसेन्स देखाउनु पर्ने रहेछ। थ्याङ्क यूपट्टि चाहिँ भोकाल काटेर ड्राइभिङ लाइसेन्स देखाएर जानु। उयो अगाडि के गर्छ, हुन्छ हुन्छ घुमाउने तरिका चाहिँ गएको छ। इमिग्रेसन अफिसमा जानु हो त्यो ग्रिन कार्ड लगेर। आइएम फाइनल इनसाइड भुटान। आम्मा टाइम पहिला आफूले लाइसेन्सहरू थियो नि हेर्नु कि, एउटा पक्रेको हामीलाई किन पक्रेको भन्दा त्यो यो सेतो लाइन थियो नि, साइसाइको सेतो लाइन थियो नि, त्यो क्रस गर्दैछु कि टाइमले क्या छिटो पक्रिदिइहालेको, पुलिसले देखिदिइहालेको हो। हामीले सिलगढीको हो, हामीले रोडहरू थापेन भनेर सरी भनेर गाडी चाहिँ हामीलाई जानु थियो। झन्डा राम्रो जानु बुझ्छ त्यसपछि चाहिँ अब त घरमा पनि बिहान बुझ्छ हो। अहिले हामीले त्यहाँनिर गेटमा चाहिँ ग्रिन कार्ड दियो हो, त्यो लगेर इमिग्रेसन अफिस जानु अरे। त्यो चाहिँ त्यहाँदेखि त्यहाँ इमिग्रेसन अफिसबाट चाहिँ रेड कार्ड दिन्छ अरे, अन्त फर्किनु भयो चाहिँ त्यो रेड कार्ड चाहिँ हामीले गेटमा देखाउनु पर्ने रहेछ। हाम्रो मजा आउँदैछ भुटानभित्र अब यस्तो हुन्छ, ट्राफिक चाहिँ यतानिर पुलिस चाहिँ हुन्छ, ट्राफिक पुलिस चाहिँ हुन्छ, त्यो रातो बत्तीहरू चाहिँ हुँदैन, ट्राफिक लाइट्सहरू चाहिँ हुँदैन। अलिकति लङ हुँदैछ प्रोसिजियर चाहिँ, बट इट्स ओके होइन, नभित्र त्यस्तो लङ भन्दा त सबै राम्रो होइन। अलिकति स्ट्रगल गर्दै जान्छु होइन, नजानु पाउनु भन्दा त त्यो बाइकले पुरा झट्का दिँदैछ कि, अस्ति भर्खर बनाएको फेरि यही झट्कै बनाएको, यही झट्कै दिँदैछ भनेर बनाएको थिएँ। कस्तो गर्दैछ यो बाइकले, खर्चा त कडाको कडाको छ। इमिग्रेसन अफिस चाहिँ यो चाहिँ लाग्यो हाम्रो लेफ्टमा, यो बिल्डिङ
इमिग्रेसन अफिसभित्र चाहिँ अब यता लाइन लागेर हामीले ग्रिन कार्ड दिएर रेड कार्ड चाहिँ हामीलाई सो हामीलाई चाहिँ यतानिर यस्तो रेड कार्ड हुँदो रहेछ यता चाहिँ मान्छे हेर्दा हेर्दा यस्तो भिड भइसक्यो हो मेरो लाइन अघि कति सानो थियो अहिले हामीलाई कत्रो लामो भइसक्यो अन्त त्यही हो रेड कार्ड दिएर चाहिँ अब चाहिँ निस्किँदाखेरि चाहिँ यो कार्ड दिनुपर्ने रहेछ त्यस्तो रहेछ हामीले चाहिँ यता हामी 9:30 घरबाट निस्क्यो भने यता 10 बजिसक्यो र इमिग्रेसनको काम चाहिँ बल्ल कस्तो अब हामी दुःख जाने फेरि आउँछ बाटो फाइनली हाम्रो आधा घन्टा लाग्यो काम गर्नु अब यता भएको हामी सिएसए ग्राउन्डको त्यहाँतिर जाने भनेर सोचेको त्यहाँपट्टि जाने पनि लाने आयो र ए होइन आपाले कहाँ लानुहुन्छ बस स्ट्यान्डपट्टि लानुहुन्छ होला अलिकति इन्डियाको मान्छेले चाहिँ राम्ररी कुदाउनुपर्छ याद घरिघरि पनि घरिघरि बिर्सिनु रहेछ जेब्रा क्रसिङतिर चाहिँ एकदम पुरा ध्यान दिनुपर्छ मेन इम्पोर्टेन्ट थियो किनकि जेब्रा क्रसिङतिर त मान्छे हिँड्नु गऱ्यो भने गरेर चाहिँ हाम्रो पनि हामी जस्तो स्पिडमा पनि हुन्छ गाडी पाएको टाइमसम्म कति लाग्दैछ अहिले चाहिँ त्यो ब्रिज पहिला पेन्ट गरेको थिएन अहिले पेन्ट गरेछ बस स्ट्यान्ड चाहिँ हामी पहिला के गर्न आउँथ्यो भने हामी कलकत्ता कलेज पढ्दाखेरि चाहिँ भुटानको बसमा जानु सजिलो हुन्थ्यो नि त अन्त त्यो बसमा चाहिँ अब चिन्ने अङ्कलहरू पनि हुन्थ्यो अब ड्राइभर होइन त्यसको लागि एक्लै जाँदाखेरि चाहिँ भुटानको बसमै जान्थ्यो यो चाहिँ त्यही बस स्ट्यान्ड राम्रो बाटो बनाउँछु एउटा म योपालि चाहिँ कहिले आएको थिएन आजै अब आएको छ यो हतार चाहिँ मैले लालदेखि बिर्सेर आयो हो हतारमा आयो नि त हामी फेरि अन्त यो चाहिँ यो हामी चाहिँ मैले एकजना दालामा आएको एकदम गोप्रोको त्यो माउन्ट थियो नि त हेलमेटमा त्यो चाहिँ हेलो उसलाई मानेको होइन राम्रो छ त हो बाटो त भुटान छोड्यो अब जहाँसम्म पनि जानुहुन्छ बाइक लगेर होइन जान्थ्यो काका अब बाइक लिएर अब अलिक आइडिया पनि भयो होइन रुल्सहरू अलिकति काकाबाट काका निस्किन्छ कि अन्त अलिकति थाहा भएन भने मान्छेलाई यताको सोद्धो भइहाल्छ होइन ट्राफिकको सोद्धो भइहाल्छ वाव इट्स लाइक अ ड्रिम कम ट्रू क्या पहिला आज दिन सोच्छु नि त म चाहिँ बाइक मैले चाहिँ कतिजना सोच्छ होला भर्खर भर्खर चाहिँ यो मतलब इन्ट्रेस्ट भएको बाइकमा मोटो ब्लगमा युट्युबमा होइन तर त्यो चाहिँ होइन कि मैले चाहिँ पहिलादेखि पहिला अब त्यति साह्रो युट्युब भन्ने थाहा थिएन पनि होला मान्छे हेर्न होइन म पहिलादेखि मोटो ब्लगेको जस्तो क्या अब पानी हुँदैन ल त्यही लानुहुन्छ अब आफूले भुटानमा चाहिँ पेट्रोलको दाम कम्ती भएको छ अस्ति अलिकति बिचमा बढेको थियो इन्डिया जति नै भएको थियो अहिले फेरि कम्ती भएको 70 कति भएको 77.5 कति भएको छ भन्नुहुन्छ कति रहेछ त यता किन भन्नुहुन्छ 76 रहेछ 76.90 रहेछ 4 लिटर अन्त 77 नै भन्नु न यो भुटानमा पसेर भुटानको फर्स्ट ट्रेन पनि इन्जोय हो मेरो लागि चाहिँ फर्स्ट ट्रेन
Ich habe gar nicht mehr gehört.